कुनै किसिमको भ्रम किनको जवाफ दिएर साध्य हुँदैन। तर हामी निर्धक्क भएर अगाडि बढेका छौँ, कसैसँग हलचल नगर्ने एउटा प्रतिबद्धता लिएर दह्रो खुट्टा उभिएर अगाडि बढेका छौँ। यो राजनीतिमा नलागेको भए यति धेरै गाली गलोस्, यति धेरै मुद्दा मामिला मैले कहिले पनि झेल्नु पर्ने थिएन, तर केही छैन। एकपटक एउटा पुस्ताले त्याग नगरिकन कुनै पनि देश बन्दैन। हामी त्याग गर्ने पुस्ता हो, हामी तयार भएर आएका छौँ। जतिसुकै गाली आओस्, जतिसुकै आलोचना आओस्, मुद्दाका ठेली नै ठेली लागोस्, जनताको मुद्दालाई शिरमा बोकेर हिँडेको मान्छे आत्तिँदैन, म आत्तिएको पनि छैन। तपाईँले पनि खुट्टा दरो टेकै लाऊ नआत्ति भन्नुभएकै हो, मैले सुनेको छु, हल्लिएको छैन। 101 हिम क्षमतावान साथीहरूलाई जोड्दै सुन्दर टिम बनाएर अगाडि बढ्ने बाटोमा अगाडि हिँडेको छु। म मेरो दलको सदस्यता लिएर जिन्दगीभरि मेरो सदस्य बनिरहनुहोस्, हाम्रो दलमा बसिरहनुहोस् भनेर तपाईँलाई भन्दै भन्दिनँ। जुन दिन यो दल काम नलाग्ने हुन्छ, जुन दिन यो दलका नेता भ्रष्ट हुन्छन्, त्यो दिन लिएको सदस्यता च्याप्नुपर्छ, तपाईँले च्याप्न सक्नुपर्छ। तर तपाईँले जिन्दगीभरि बोकेको दल भ्रष्ट छ कि छैन, त्यसले यो देशको यो दुर्गति बनाउन मद्दत गरेको गरेन, गरेको हो भने तपाईँ आजसम्म उसको सदस्य किन? तपाईँ आजसम्म फेरि उसैलाई भोट किन? कसैको चाकरी गरेर होइन, कसैको झोला बोकेर होइन, आफ्नै क्षमताले देशमा पनि विदेशमा पनि गरेर खान सक्ने, राज्यलाई यथेष्ट कर तिरेको प्रमाण भएका मान्छे आएका हौँ। कसैले एउटा ढुङ्गा इँटा गिटी बालुवा बाटो पिचमा अलिकति कमिसन खाउला भनेर कमिसनमा रियाल चुहाउने मान्छे रासोपामा छैनन्। ढुकाउनुहोस्, हामी त्यस्तो जनतालाई ठगेर खाने, एउटा सिफारिस दिनका लागि पनि पैसा खाने लोभ बोकेका मान्छेहरू राजनीतिमा आएका होइनौँ। त्यस्ता मान्छेलाई वर्जित गरेर त्यस्ता कोही देखिए 72 घन्टामा कारवाही गर्ने आँट मुटु बोकेर आएका मान्छे हौँ। यो समाजमा सज्जन पनि म सज्जन हुँ भनेर गुर्लन्छ, दुर्जन त्योभन्दा ठुलो स्वरले गुर्लन्छ। अब छुट्याउने जिम्मा जनताको हो। मात्र यो 34 वर्ष के भयो, त्यसभन्दा अगाडिको किन कुरा गरौँ, पछिल्लो 34 वर्ष के भयो भन्ने कुरा वरपर आफ्ना वरपरको गाउँ छरछिमेक परिवारका सदस्यहरू कहाँ छन्, छोराछोरी कहाँ पढिरहेका छन्, बाबाआमालाई बिरामी परे उपचार कहाँ कसरी गर्ने होला, पैसोले भ्याउँछ कि भ्याउँदैन, ठुलो रोग लागे कुन चाहिँ पाखो बेच्ने हो, अझ विदेशमा छोराछोरी छन् भने तिनले 8-10 वर्ष दुःख गरेको सबै पैसा खन्याउँदा पनि उपचार हुन्छ कि हुँदैन, एकचोटि आफै विचार गर्नुहोस्। र त्यो दिन कसले ल्यायो त्यो पनि विचार गर्नुहोस्। अनि त्यो दिन ल्याउनेहरू चाहिँ तिनलाई हात छुन आउँदा तिनी उपचार गर्न कहाँ जान्छन्, तिनका छोरा नातिका बिहे वर्तमान कस्ता हुन्छन्, सबै हिसाब गर्नुहोस्। नेता त हामीले देख्यौँ, त्यो भिडमा अब अर्को नयाँ मानिसहरू थपिएका छन्, तर सुन्ने तपाईँका कान र विश्वास गर्ने र सही र गलत छुट्याउन सक्ने तपाईँको विवेकको चाहिँ अब परीक्षा लिनुपर्ने बेला आएको छ। अब हामीले परीक्षा दिनुपर्ने बेला आएको छ, हामी त तयार भएर आएका छौँ। म यहाँ आएर तपाईँलाई भाषण गरेर गएका कुनै नेताको भन्दा चर्को मिठो स्वादिलो नुनिलो गुणिलो मसँग केही पनि छैन। त्यस्तै हो, नेताले यसै गरी बोल्दो रहेछन्। मैले पनि हेरेँ, सबैको भाषण हेर्छु, खासै त्यति फरक छैन, गर्दिनँ भन्दैनन्, तर गर्दैनन्, गर्दिनँ त भन्दैन कसैले, यो गरिदिन्छु र ऊ गरिदिन्छु भनेका हुन्छन्। म त्यो भाषणको भिडमा अर्को भाषण गर्न थपिएको नेता बन्न पनि चाहन्न, म त्यो बाचाको हुलमा अर्को एउटा बाचा थपेर तपाईँको टाउकोमा फेरि तपाईँलाई कन्फ्युज गर्न आएको पनि होइन राजनीतिमा, न मेरा साथीहरू त्यसरी आएका हुन्। अब छुट्याउने जिम्मा तपाईँको हो, अब तपाईँले विचार गर्नुपर्ने हुन्छ, किनकि को सज्जन हो को दुर्जन हो भन्ने कुरा उसले गरेको भाषण र उसले गरेको बाचाले छुट्याउन नसकिने रहेछ। मात्र यो 34 वर्ष के भयो, त्यसभन्दा अगाडिको किन कुरा गरौँ, पछिल्लो 34 वर्ष के भयो भन्ने कुरा वरपर आफ्ना वरपरको गाउँ छरछिमेक परिवारका सदस्यहरू कहाँ छन्, छोराछोरी कहाँ पढिरहेका छन्, बाबाआमालाई बिरामी परे उपचार कहाँ कसरी गर्ने होला, पैसोले भ्याउँछ कि भ्याउँदैन, ठुलो रोग लागे कुन चाहिँ पाखो बेच्ने हो, अझ विदेशमा छोराछोरी छन् भने तिनले 8-10 वर्ष दुःख गरेको सबै पैसा खन्याउँदा पनि उपचार हुन्छ कि हुँदैन, एकचोटि आफै विचार गर्नुहोस्। र त्यो दिन कसले ल्यायो त्यो पनि विचार गर्नुहोस्। अनि त्यो दिन ल्याउनेहरू चाहिँ तिनलाई हात छुन आउँदा तिनी उपचार गर्न कहाँ जान्छन्, तिनका छोरा नातिका बिहे वर्तमान कस्ता हुन्छन्, सबै हिसाब गर्नुहोस्। तपाईँको सामु छ, मैले के भन्नुपर्छ, मिठा तिता बाचा कसम, अब त्यसको दिन गए, हामी त आँट गरेर आएको, म र मेरो दलका नेताहरू सम्भवतः सबैजना आफ्नो पेसा र व्यवसायमा अब्बल भएका मान्छेहरू हुन्, देशमै र संसारका कुनै पनि
देश में गए आपको काम आपको व्यवसाय कर सकने लियाकत हैसियत कसई को चाकड़ी कर कसई को झोला बोक होना अपने क्षमता ने देश में विदेश में करें खान सकने राज्य यथेष्ट कर तीर को प्रमाण भैया मं आया हूं कसैले एउटा ढुंगा इटा गिट्टी बालुआ बाटो पीच में अलिकति कमिशन खाउला कमिशन में रियाल चुहाने मान्छे रासोपा में छैनन् ढुकाउनुस् हामी त्यस्तो जनता ठगेर खाने एउटा सिफारिश दिनका लागि पनि पैसा खाने लोभ बोकेका मान्छेहरू राजनीतिमा आएका होइनौ त्यस्ता मान्छेलाई वर्जित गरेर त्यस्ता कोही देखिए 72 घण्टामा कारबाही गर्ने आठ मुटु बोकेर आएका मान्छे हुँ आफै विचार गर्नुहोस् यो समाजमा सज्जन पनि म सज्जन हुँ भनेर गुरुलन्छ दुर्जन त्यो भन्दा ठूलो स्वरले गुरुलन्छ अब छुट्याउने जिम्मा जनताको हो नवलपुरसँग त्यो क्षमता छ मलाई थाहा छ तपाईले चिन्नु भएको छ तर के गर्ने मर्दा पर्दा आपत पर्दा अप्ठ्यारो पर्दा एउटा मान्छे टुप्लुक आइपुग्छ त्यही मर्दा पर्दा आइपुगेको मान्छेले गर्दा भोट हाल्न बाध्य भइएको छ वर्षौँदेखि फलानो पार्टीको भनेर ट्याग लगाइदिएछ गाउँभरिले चिन्छन् यो घर एमालेको यो घर काङ्ग्रेसको यो माओवादीको भनेर चिनेका छन् अब कसरी अन्त भोट हाल्नु भनेर पीरमा जन्जिरमा हुनुहुन्छ नि एकपटक त्यो जन्जिर निकालेर हेर्नुहोस् देश बन्छ निक्लिनुपर्छ अब त्यहीँ बसेर त बन्दैन सम्भव छैन यी अगाडि बस्नुभएका बाहरूलाई सोध्नुहोस् कति वर्ष बिताउनु भयो के भयो कहाँ पुग्यो सबै हेर्नुहोस् तर मूल्याङ्कन जनताले गर्नुपर्ने हुन्छ चुनावका बेलामा यति भन्न आउन पाएको भए हुन्थ्यो भन्ने मलाई लागेको थियो तर मलाई लाग्यो यति किन भन्नु पर्यो र यति पनि भन्नुपर्छ र यदि यति पनि हामीलाई सम्झाउनु पर्छ भने बन्दैन ढुक्क हुनुहोस् म आउँ अर्को मान्छे आउन् चारवटा नेता आउन् बिसवटा नेता आउन् संसारको टप पिएचडी होल्डर आउन् विज्ञहरू आउन् केही पनि हुँदैन किनकि तपाईँ परिवर्तन हुन तयारै हुनुहुन्न तपाईँलाई त्यही ठिक छ जसले तपाईँका छोरछोरीलाई एयरपोर्टबाट लखेट्यो त्यही ठिक छ जसले खेतबारी बाँझो राख्ने गयो त्यही ठिक छ किसानका उत्पादनलाई बजार बनाएर लिएर जान बनाउन दिँदैन त्यही ठिक छ बाटाघाटा हत्तपत्त नबन्ने बने खाल्डाखुल्टी भएर दुई वर्षमा सिद्धिने कमिसन खाने त्यही ठिक छ भने कसरी सम्भव छ र एक कदम हामीले आँट गरेर चाल्यौँ अब अर्को एक कदम तपाईँले आँट गरेर चाल्ने हो भने देश परिवर्तन हुन्छ त्यो आँट छ कि छैन यति चेक गर्न मात्र यहाँ आज छिरेको म छ भने परिवर्तन सम्भव छैन भने म 20 चोटि आए पनि अन्य नेताहरू 100 चोटि आए पनि यस्ता कार्यक्रमहरू 1,00,000 पटक आयोजना गरे पनि मुलुक परिवर्तन हुँदैन संसारका धेरै विकसित देशहरू हेर्ने घुम्ने र बस्ने अवसर प्राप्त गरेको हुँ देखेको छु त्यो देशका जनताले चाहेको खण्डमा देश परिवर्तन भएको छ तर हाम्रो देशको जनतालाई विभिन्न दलका मान्छेमा बाँडिएको छ म मेरो दलको सदस्यता लिएर जिन्दगीभरि मेरो सदस्य बनिरहनुहोस् हाम्रो दलमा बसिरहनुहोस् भनेर तपाईँलाई भन्दै भन्दिनँ जुन दिन यो दल काम नलाग्ने हुन्छ जुन दिन यो दलका नेता भ्रष्ट हुन्छन् त्यो दिन लिएको सदस्यता च्याप्नुपर्छ तपाईँले च्याप्न सक्नुपर्छ तर तपाईँले जिन्दगीभरि बोकेको दल भ्रष्ट छ कि छैन त्यसले यो देशको यो दुर्गति बनाउन मद्दत गरेको गरेन गरेको हो भने तपाईँ आजसम्म उसको सदस्य किन तपाईँ आजसम्म फेरि उसैलाई भोट किन यो प्रश्न त सोध्नुपर्छ यो प्रश्न सोधेका कारणले भोट आउँदैन भने नआओस् तर देशको दुर्गतिको निर्मम समीक्षा गरेनौँ भने भोटका लागि भोट र एउटा चुनावबाट अर्को चुनावसम्म जानका लागि काम गरियो भने मुलुक परिवर्तन हुन सम्भव नै छैन त्यसैले यहाँ उभिएर म तपाईँलाई चुनावका बेलामा बताउन नसकेको कुरा आज बताएको छु भोलि चुनाव हुनेवाला छैन र मलाई यो पनि थाहा छ कि आज यो चौरमा जम्मा भएका कयौँ साथीहरू कयौँ म्यान पावर कम्पनीलाई पासपोर्ट बुझाएर कतिखेर मेरो भिजा झर्काएर यो देश छोडौँला भनेर बसेकाहरू पनि हुनुहुन्छ सम्भवतः 2 हप्ता 3 हप्तापछि म फेरि आउँदाखेरि यहाँ भएका कयौँ साथीहरू विदेश गइसक्नुहुन्छ होला त्यो पनि मलाई थाहा छ तर उपस्थित दाजुभाइ दिदीबहिनीहरू लामो दूरी तयार गर्नको लागि लामो यात्रा तय गर्नको लागि पहिलो पाइला त चाल्नै पर्छ अनि मात्र त्यहाँ पुगिन्छ हामीले पहिलो पाइला गत निर्वाचनमा चाल्यौँ र विश्वास गरेर 21 जना सांसदहरूलाई लिएर गएका छौँ त्यो 21 जना सांसदले संसद हल्लाएका छन् तपाईँ हेर्न सक्नुहुन्छ संसद हल्लाएका छन् तिनीहरू नेपाली जनताको कुरा बोलेका छन् गलत विधिका विरुद्ध बोलेका छन् तर त्यो पर्याप्त छैन 21 जनाबाट पर्याप्त छैन मैले त हिजो पनि भनेको थिएँ समानुपातिकमा पनि प्रत्यक्षमा पनि घन्टीलाई नै भोट हाल्नुहोस् है बाँडेर हाल्नुभयो भने अलिकति मात्र भ्रष्टाचार अन्त्य गर्न खोज्या भन्ने अर्थ लाग्छ भनेको थिएँ मैले आधी भ्रष्टाचार चाहिँ राख्छु आधी चाहिँ फाल्छु भनेर तपाईँले आधी आधी भोट हाले होइन र भने भ्रष्टाचार आधी चाहिँ बसिरहोस् भन्नु खोज्नु भएको त हो नि अब त्यसो नगरौँ हिजो समय थिएन आज समय छ
समयमै घर घरमा घन्टी बजाउन आइपुगेको छु है म ल है अहिलेदेखि विचार गर्नु होला बा अब 84 सम्म रहन्न कि भन्नु होला छोड्छौँ तपाईँलाई हामी रहनुहुन्छ तपाईँ तपाईँको उपचार गर्नुपर्छ तपाईँलाई धेरै विचार गर्नुपर्छ राख्नुपर्छ तपाईँहरूलाई र तपाईँहरूले यो देश परिवर्तन भएको हेर्नुपर्छ बारम्बार मैले भन्दै आएको छु त्यसैले अहिले नै म घन्टी बजाउन आएको छु यो घन्टीको सङ्केत आउने निर्वाचनका लागि तपाईँहरूलाई सम्झाउन आएको सङ्केत हो म पछाडि कयौँ नेताहरू आउँछन् त्यसै गरी तपाईँलाई भन्नेछन् त्यतिखेर पनि मैले आज भनेको कुरा सम्झिनु होला र आफ्नो घर आफ्नो परिवार आफ्नो गाउँ आफ्नो वरपरको परिस्थिति हेर्नु होला कि यो 34 वर्षमा कहाँबाट कहाँ पुग्यो परिस्थिति कहाँ पुग्यो उनीहरूको बोलीले उनीहरूको बाचाले उनीहरूको भाषणले तपाईँको घरको चुलो बल्छ कि बल्दैन बिरामी पर्दा तपाईँले सहज उपचार पाउनुहुन्छ कि पाउनुहुन्न केटाकेटी कहाँ पढिरहेका छन् कस्तो विद्यालय पढिरहेका छन् कमाउनका लागि छोराछोरीहरू कुन देशमा गइरहेका छन् भन्ने कुरा तपाईँ मूल्याङ्कन गर्नुहोस् र त्यसपछि बोल्ने नेताहरूलाई तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् मभन्दा चर्को मभन्दा मिठो बोल्ने मान्छेहरूको कमी यो देशमा छैन तर प्रतिबद्धता र बोली र व्यवहारलाई हेर्ने जिम्मा तपाईँको हो त्यसैले म आज यति भन्नको लागि आएको छु हुन त कुराकानी अन्तर्क्रिया गर्न पाए हुन्थ्यो भन्ने थियो तर समयको अभाव टाढा जानुपर्ने कारणले गर्दाखेरि मैले भन्नुपर्ने मैले गर्नुपर्ने कुराहरू यिनै हुन् भएका हल्ला यी गफहरू अनेक किसिमको भ्रम तिनको जवाफ दिएर साध्य हुँदैन तर हामी निर्धक्क भएर अगाडि बढेका छौँ कसैसँग ढलचल नगर्ने एउटा प्रतिबद्धता लिएर दह्रो खुट्टा उभिएर अगाडि बढेका छौँ यो राजनीतिमा नलागेको भए यति धेरै गाली गलोस् यति धेरै मुद्दा मामिला मैले कहिले पनि झेल्नु पर्ने थिएन तर केही छैन एकपटक एउटा पुस्ताले त्याग नगरिकन कुनै पनि देश बन्दैन हामी त्याग गर्ने पुस्ता हो हामी तयार भएर आएका छौँ जतिसुकै गाली आओस् जतिसुकै आलोचना आओस् मुद्दाका ठेली नै ठेली लागोस् जनताको मुद्दालाई शिरमा बोकेर हिँडेको मान्छे आत्तिँदैन म आत्तिएको पनि छैन तपाईँले पनि खुट्टा दरोटेकै लाउ नआत्ति भन्नुभएकै हो मैले सुनेको छु हल्लिएको छैन 101 हिम क्षमतावान साथीहरूलाई जोड्दै सुन्दर टिम बनाएर अगाडि बढ्ने बाटोमा अगाडि हिँडेको छु चुनावको बेलामा यति कुरा भन्न पाएको भए सायद केही सिट अझै थपिन्थ्यो होला तर केही छैन अहिले आएर यहाँहरू सबैलाई भनेको छु फेरि पनि बेला बेलामा भेटघाट गर्न अवश्य पनि आउनेछु यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रश्नहरू धेरै छन् त्यो के हो बात के हो सिद्धान्त के हो कता यसलाई के भन्छौँ धर्ममा के राजामा के संहितामा के यी सबै प्रश्नहरू एक ठाउँमा राखौँ विकासलाई कसैले पनि रोक्दैन यदि जनताका लागि गुणस्तरीय स्वास्थ्य र शिक्षाका ध्यान दिने गुणस्तरीय पूर्वाधारमा ध्यान दिने र जनताको जीवनस्तर उकास्ने कुरामा कसैले कुनै वादले कुनै सिद्धान्तले कुनै धर्मले कसैले पनि रोक्दैन त्यसैले हाम्रो पहिलो काम भनेको यही व्यवस्थाभित्र रहेर जनताको अवस्था परिवर्तन गर्ने छान्ने त्यो प्रतिबद्धताका साथ हामी आएका छौँ विभाजित हुन बाँडिनका लागि योवादी त्योवादी भन्नका लागि धेरै वादहरू छन् तर देशका जनताको मुद्दालाई पहिलो प्राथमिकता मानेर अगाडि बढेर देशमा भ्रष्टाचार अन्त्य नभएसम्म कुनै चिज पनि अगाडि बढ्न सक्दैन भन्ने कुरालाई बुझेर पहिलो काम भ्रष्टाचारको अन्त्य भन्ने मूल मन्त्र बोकेर हिँडेको हुनाले हामी तपाईँहरूमा साथ यतिका लागि चाहन्छौँ हस् यो छोटो